शरीरमा आत्मा उत्रिएमा के हुन्छ? प्रश्न यही होइन त? के हुन्छ त शरीरमा आत्मा उत्रियो भने? आजकल धेरैजसो मानिसहरू यस विषयमा चर्चा गर्दछन्। ए फलानुको शरीरमा आत्मा उत्रियो नि त, ए फलानुले आत्मा बोलायो नि त, ए फलानुले आत्मालाई कैद गरेर राख्यो अरे, ए फलानुले यस्तो गरेर उस्तो गरेर भनेर मानिसहरू ढोल पिट्दछन्, यस्तो कुरो फैलाउँदछन्। र अनि आत्मा उत्रिएको हेर्न पनि गाउँघरतिर मानिसहरू एकदम भिड लागेर आउँदछन्, होइन त? र गाउँघरतिर मैले पनि देखेको छु कि कुनै स्त्री अथवा कुनै पुरुषमा साँच्ची नै कोही उत्रिएर अनि ऊबाट चाहिँ बकेको, एकदमै काम्दै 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 ए मेरो लागि यस्तो गर्ने, मेरो लागि उस्तो, ए फलानु यस्तो त्यस्तो भनेर विवरण दिने, यो कुरा प्रसिद्ध नै छ र यसलाई आत्मा उत्रिएको भन्ने गरिन्छ। त यथार्थमा के हो त? यो आत्मा उत्रिएको शरीर काँप्नु अनि त्यसपछि आएर अर्कै व्यक्ति शरीरभित्रबाट बोल्नु, होइन? अनि एकदम डरलाग्दो आवाज निस्कनु। के आत्मालाई बाँध्न सकिन्छ? के आत्मालाई बोलाउन सकिन्छ? के आत्मालाई उतार्न सकिन्छ? के हो यस विषयमा? र यो के हो त त्यस भए जुन गाउँघरतिर आत्मा पसाएर आत्मा बोलाएर चाहिँ उसले चाहिँ सबै कुरा भनेको आफ्नो परिवारको बारेमा? यो त्यसो झुट हो कि यो सत्य हो? त प्रिय भक्त भागवत, यथार्थमा भन्नुपर्दाखेरि आत्मालाई न कसैले बोलाउन सक्छ, न कसैले उतार्न सक्छ। आत्मा भगवत अंश हो, चिद अंश हो। आत्मा केवल भगवानको हो। आत्मा जड होइन, आत्मा पदार्थ होइन। भौतिक संसारको कुनै पनि तत्त्वले आत्मा बनेको छैन। आत्मा दिव्य तत्त्व हो र यो दिव्य तत्त्वलाई कसरी मनुष्यको जड मुखले बोलाउन सक्छ, कसरी मनुष्यको जड मुखले उसलाई उतार्न सक्छ? यो सम्भव छैन, यो सम्भव छैन। हेर्नुहोस् त, यदि गाउँघरतिर त्यस्तो कुनै घटना देखियो कि जहाँ आत्मा उत्रिएको भन्ने पाइएको छ भनेदेखि त्यसलाई अब आत्मा नै उत्रिएको त नभनौँ, त्यो भनेको कुनै भूत प्रेत, ती आत्मा पनि होइनन् वास्तवमा, ती सूक्ष्म शरीर हुन्छन्। हामीले सर्वप्रथम के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाम्रो यो बाह्य शरीर छ जसलाई हाम्रो स्थूल आँखाले देख्न सकिन्छ, यसलाई स्थूल शरीर भनिन्छ, जुन भौतिक पदार्थले बनेको छ, जस्तै अग्नि, जल, वायु, आकाश, पृथ्वी, 5 तत्त्वले बन्दछ। यसभित्र अर्को एउटा शरीर छ जसलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीर भनेको मन, बुद्धि, अहङ्कार, मनले बनेको शरीर हुन्छ, मानसी शरीर। त्यसमा बुद्धि हुन्छ, अहङ्कार हुन्छ। किन भन्दा यो भनेको हाम्रो भौतिक आँखाले देख्न सकिन्न। देखिन्छ? मनलाई यो आँखाले देख्न सकिन्छ? ल देखाउँ त, मन देखाउँ त। कसैले सक्नुहुन्छ? सक्दैन। बुद्धिलाई पनि देखाउन सक्छौँ? सक्दैनौँ। अहङ्कारलाई पनि देखाउन सक्छौँ? सक्दैनौँ। तर पनि हामी भन्दछौँ मैले बुद्धि लगाएर काम गरिरहेको छु, ए बुद्धि लगाएर काम गर भन्दछन्। जबकि यी कुरा छैनन्, हाम्रो स्थूल आँखाले देखिन्न। त यथार्थमा भन्नुपर्दा यो मन, बुद्धि र अहङ्कारले फेरि अर्को एउटा शरीर बनेको छ, हामीभित्र खप्टिएर बसेको छ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। र त्यो सूक्ष्म शरीरभित्र आत्मा हुन्छ। हेर्नुहोस् है, हाम्रो यो जुन मनुष्य देह 3टा तत्त्व मिलेर बनेको छ। एउटा भौतिक तत्त्व, स्थूल तत्त्व, जुन हाम्रो यो भौतिक आँखाले देख्न सकिन्छ, जड आँखाले, जस्तो हामीले देखिरहेका छौँ अहिले सबैलाई। अनि अर्को यसभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म तत्त्वले बनेको छ, त्यसलाई यो आँखाले देख्न सकिन्न। र त्योभन्दा परको आत्मा, आत्मा हुन्छ र त्यो आत्मालाई पनि हाम्रो यो आँखाले देख्न सकिन्न। त यथार्थमा भन्नुपर्दाखेरि अब कुनै शरीरमा जब आत्मा उत्र्यो भनिन्छ, त्यो भनेको भड्किएका जो सूक्ष्म शरीरहरू छन्, प्रेत बनेर घुमेका, जसले कुनै गति प्राप्त गरेनन्, जसले आत्महत्या गरेर मरे, जो अगति परेर मरे, जसको चाहिँ पितृलोक प्राप्ति भएन र जसलाई यमराज्यद्वारा नरकमा यातना दिनको लागि पनि लिएर गइएन। किन भन्दाखेरि अगति परेका आत्माहरू, विशेष गरी अकाल मरेका आत्माहरू, अकाल मरेका व्यक्तिहरू, अनि त्यसै गरी आत्महत्या गरेर मरेका व्यक्तिहरू के हुन्छ भन्दाखेरि उनीहरू यो संसारमा पिचास भएर भूत भएर घुमिरहनु पर्छ। उनीहरूको कुनै गति हुँदैन। हो त्यस्ता अगति परेकाहरू उत्रने गर्दछन्, किनभने उनीहरू घुमिरहेका हुन्छन् आफ्नो परिवार, आफ्नो घर वरपर। हामीले अब पहिल्यै चर्चा गऱ्यौँ कि वास्तवमा भन्नुपर्दाखेरि यो शरीर पो मर्यो तर मन त अझै छ।
हेर्नुहोस्, मृत्यु भने के हो? यो शरीरको विघटन हो। शरीरका पदार्थहरू प्रकृतिमा विलिन हुनु हो, प्रकृतिमा घुलिनु हो। तर भित्र सूक्ष्म शरीर त जीवितै रहन्छ, सूक्ष्म शरीर त बाँकी नै रहन्छ। आत्मा त कहिले पनि मर्दैन। आत्मा त भगवत अंश हो। जसरी भगवान शाश्वत हुनुहुन्छ त्यसरी आत्मा पनि शाश्वत छ। आत्मा कहिले पनि मर्दैन। नयनम छिन्दन्ति शास्त्राणि नयनम दहति पावक न चैनम क्लेदयन्तो न शोष्यति मारुतः। भगवत गीता 2:23 मा भगवान कृष्णले के बताउनु भयो कि यो आत्मालाई न कहिले कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। आत्मा त कहिले मर्दैन। आत्मालाई कहिले पानीले भिजाउन सकिन्न। आत्मालाई कुनै शस्त्र अस्त्र मिसाइलहरूले जलाउन भस्म पार्न सक्दैन। आत्मा कदापि मर्दा पनि मर्दैन। आत्माले कदापि दुःख पनि पाउँदैन। त त्यसो अहिले प्रश्न उठ्दछ, त्यसो यो आत्माले दुःख पाए, यति आत्माले दुःख पाए भनिन्छ, यो भने के हो त? नरकमा आत्माले दुःख पाउँछ अनि यसो आत्माले दुःख पायो भनिन्छ, यो भने के हो त भन्ने प्रश्न उठ्न सक्दछ। यथार्थमा आत्माले कहिले पनि दुःख पाउँदैन। दुःख केले पाउँछ भन्दाखेरि दुःख यो अविद्याले पाउँदछ। हेर्नुहोस्, यो आत्मा यो शरीरमा यसरी बसिरहेको छ कि मानौ यो शरीर आत्माको हो भन्ने। आत्मा अविद्याद्वारा यसरी ढाकिएको हुन्छ। त्यो मिथ्या अहङ्कारको परिणाम स्वरूप त्यो अविद्या आउँदछ। त्यो अविद्याले यसरी आत्मालाई ढाक्दछ कि त्यो आत्मा यद्यपि शाश्वत छ, कहिले नमर्नेछ, कहिले दुःख नपाउनेछ, कहिले नरक नजानेछ, भगवत अंश हो। उसलाई अब भौतिक नै होइन, हो आध्यात्मिक हो, आध्यात्मिक कण हो। भौतिक कुनै पनि पदार्थसँग आत्माको कुनै लेनदेनै हुँदैन, स्पर्शधरी हुँदैन भनेदेखि त्यो आत्माले कसरी दुःख पाउँदछ? नरक जाने पनि आत्मा होइन। हेर्नुहोस् है, नरक जाने पनि आत्मा होइन। यो संसारमा दुःख कष्ट भोग्ने पनि आत्मा होइन। तर पनि आत्माले दुःख पाए किन भनिन्छ भन्दाखेरि, किन भन्दा आत्मा त्यो अज्ञानद्वारा ढाकिन्छ, मिथ्या अहङ्कारद्वारा ढाकिन्छ, जसको कारणले गर्दा आत्माले मिथ्यावश आफूलाई शरीर सोच्दछ, यद्यपि आत्मा शरीर होइन। जस्तै हामी यति बेला यो शरीरमा छौँ, हाम्रो आत्मा, हामी भनेकै आत्मा, हामी भनेको आत्मा, हामी यो शरीर रूपी पिँजडामा कैद छौँ, पदार्थद्वारा निर्मित यो शरीर। अब हाम्रो आत्माले मिथ्या अभिमानपूर्वक यो भावना लिन्छ कि म यो शरीर हुँ भनेर भावना लिन्छ। हो, जब हाम्रो आत्माले म यो शरीर हुँ, जस्तै हामी अहिले मनुष्य शरीरमा छौँ भनेदेखि आत्माले के सोच्दछ भन्दाखेरि म यो मनुष्य हुँ। यदि हामी अमेरिकी छौँ भनेदेखि आत्माले के सोचेर भन्दा म अमेरिकी हुँ। अनि यदि हामी नेपाली छौँ भने हाम्रो आत्माले के सोचेर भन्दा म नेपाली हुँ भन्ने यो मिथ्या हो, यो सत्य होइन। न यो आत्मा कुनै नेपाली हो, न यो आत्मा कुनै अमेरिकी हो, न यो आत्मा पशु हो, न यो आत्मा कुकुर हो, बिरालो। यद्यपि विविध योनिहरूमा, विविध शरीरहरूमा यो आत्मा कैद हुँदाखेरि मिथ्या अहङ्कारले यो आत्मालाई यस्तो ब्ल्याकमेल गरिदिन्छ, यस्तो भ्रममा पारिदिन्छ कि मानौ त्यो आत्माले म यो शरीर हुँ भनेर आइडेन्टिफाई गर्दछ, आफूलाई नै त्यो शरीर सोच्दछ। यसलाई मिथ्या अहङ्कार भनिन्छ। हो, त्यो शरीर सोचेको कारणले गर्दा अब शरीरलाई काट्दा त्यो आत्मालाई आया हुन्छ अरे, त्यो शरीरलाई पोल्दा आत्मालाई अथा हुन्छ अरे, त्यो शरीरलाई भिजाउँदा आत्मालाई आछु हुन्छ अरे, त्यो शरीरलाई गर्मी लाग्दा आत्मालाई पनि गर्मी लागेको जस्तो एउटा मिथ्या भावना हुन्छ कि, मिथ्या भावना। जस्तै फिल्म हेर्दा यसलाई तुलना कसरी गर्न सकिन्छ त? फिल्म हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै दर्दनाक स्थिति आउँछ, त्यहाँ चाहिँ एकदमै ट्र्याजिक मोमेन्ट आउँछ। हिरो हिरोइनहरूको ट्र्याजिक मोमेन्ट आउँदाखेरि त्यहाँ चाहिँ दर्शकहरू रोएर बस्छन्, रोएर बस्दछन्। उनीहरूको ट्र्याजिक मोमेन्ट भएको होइन नि, उनीहरूको त ट्र्याजिक भएको नि, त्यहाँ बिछोड भएको होइन, हिरो हिरोइनको बिछोड भएको। तर पनि हिरो हिरोइनको बिछोड हुँदाखेरि यहाँ यिनीहरू रोन्छन्। किन भन्दाखेरि उनीहरू त्यो मुभीभित्र पसिरहेका हुन्छन् कि, मुभी हेर्ने क्रममा त्यो मुभीभित्र पसेर त्यो मुभीको पात्र नै आफूलाई सोचिरहेका हुन्छन्। मुभी हेर्दा हेर्दा यस्तो हुन्छ अरे, एकदम आफू नै त्यही भित्र पसेको हो र म नै त्यो पात्र हुँ भन्ने किसिमको त्यो एउटा फिलिङ हुन्छ अरे। हो, आत्मालाई पनि त्यही हुन्छ। आत्मा जब यो संसारमा यो शरीरमा कैद हुन्छ त्यसपछि आत्मालाई पनि त्यो एउटा फिलिङ मात्र हुन्छ कि, त्यो एउटा मिथ्या भन्ने पहिले त्यो एउटा भ्रम मात्र हुन्छ कि यो शरीरलाई दुःख भयो, यो मलाई दुःख भएको भनेर सोध्छ अरे। शरीरलाई पोल्दाखेरि आया मलाई पोल्यो भनेर ठान्छ अरे। तर यद्यपि उसलाई पोल्या हुँदैन, आत्मालाई केही पनि भएको हुँदैन।
शरीर डढाउँदाखेरि आत्मालाई केही पनि भएको हुँदैन। शरीर मर्दा आत्मा मर्दा पनि मर्दैन। तर आत्माले के सोच्छ अरे, म मरेँ भनेर सोच्छ अरे। जब दुःख पाउँछ शरीरले, त्यसपछि आत्माले मैले दुःख पाएँ भनेर रुन्छ अरे। मिथ्या अहङ्कार। जब शरीर सूक्ष्म शरीर नरकमा जान्छ, जुन यातना शरीर नरकमा जान्छ, हामी पाप कर्मको फल भोग्नको लागि नरक जान्छौँ भनिन्छ, त्यो भनेको यो शरीरलाई होइन, त्यो भनेको यातना शरीर, हाम्रो सूक्ष्म शरीरलाई यातना शरीर दिएर लगिन्छ नरकमा यातना दिनलाई। जुन शरीर यातना दिनको लागि नै भनेर तयार गरिएको हुन्छ यमराजजीद्वारा। अनि त्यो शरीर अब आत्मा त त्यहीँ पनि जान्छ, किनभने कर्मफल त भोग्नु छ, कर्मफल भोग्नु छ। अनि आत्मा त्यो शरीर सँगसँगै जान्छ। अनि त्यो नरकमा पाएको दुःख यातना, त्यो चित्कार, त्यो आत्माले सोच्छ कि यो मैले पाएको पीडा हो, मैले पाएको कष्ट हो भनेर सोच्दछ अरे। हेर्नुहोस् है, यथार्थमा आत्मालाई यो संसारमा काहीँ पनि पीडा छैन, काहीँ पनि दुःख छैन, आत्माको मृत्यु पनि हुँदैन, आत्मा अजर अमर। यहाँ त्यही भन्यो, अक्षेद्य अयम अदाह्य अयम अक्लेद्य अशोष्य एव च नित्य सर्वगतः स्थाणु अचल अयम सनातन। के भन्यो, यो आत्मा कहिले नफुट्ने, ध्यान दिएर सुनौ, कहिले नफुट्ने, कहिले नडर्ने, कहिले नभिज्ने र कहिले नसुक्ने खालको छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नासको हुन्छ। हेर्नुहोस् है, आत्मा कहिले पनि डढ्दैन, फुट्दैन। आत्मा भन्नुको यो डढ्ने, फुट्ने, जलाउने, काट्ने, कुट्ने भनेको त भौतिक पदार्थ मात्रै हो, हाम्रो शरीर मात्र हो। यो शरीरलाई मात्र जलाइन्छ, काटिन्छ, कुटिन्छ, पिटिन्छ, यसलाई मात्र चिसो हुन्छ, जाडो हुन्छ, किनभने शरीर भौतिक पदार्थ हो। भौतिक पदार्थ मात्र परिवर्तनशील छन्, भौतिक पदार्थले मात्रै आफ्नो रूप बदल्दछन्, तर आत्माले कहिले पनि रूप बदल्दैन। हेर्नुहोस् है, त त्यसै गरी आएर ऐतरेय उपनिषदमा पनि त्यही बताइयो, स एवं विद्वानस्माक शरीर भेदार्दोदम उत्क्रम्य सुस्मिन् स्वर्गे लोके सर्वान् कामान् त्वामृतः समभवत् समभवत्। यसको अर्थ के हो भन्दाखेरि, इस प्रकार जन्म जन्मांतर के तत्व को जानने वाला, अर्थात जब तक ये जीव इन शरीर के साथ एक हुआ रहता है, शरीर को ही अपना स्वरूप मानता है। ल हेर्नुहोस् है, जन्म जन्मदेखि यो आत्मा विभिन्न शरीरहरूमा कैद भएको कारणले गर्दाखेरि यो आत्मालाई बानी परिसकेको छ कि आदत बनिसकेको हुन्छ अरे। यही भन्यो, शरीरको ही अपना स्वरूप मान्ता है। यद्यपि यो शरीर आत्माको स्वरूप होइन, आत्माको स्वरूप भनेको त भगवत धाममा छ, राधा कृष्णको धाममा छ। आत्माको स्वरूप दिव्य छ, आत्माको शरीर एकदमै प्रकाशवान छ। आत्माको स्वरूप भनेको भगवत पार्षद हो। हामी राधा कृष्णको सेवा गर्नको लागि र उहाँको जत्तिकै गुणले युक्त हाम्रो दिव्य आध्यात्मिक चिन्मय शरीर छ आत्माको, जहाँ कहिले पनि पीडा छैन, कहिले पनि दुःख छैन, कहिले पनि विकार छैन। तर यो भौतिक शरीरमा जब आत्मा आउँदछ, उसले अज्ञानतावश यो सोच्दछ कि यो शरीर मेरो स्वरूप हो, शरीर मेरो हो। जब तक आत्मा ये भ्रम में पड़ता है कि शरीर मेरा है, तब तक जन्म मृत्यु से छुटकारा नहीं। इसको बार बार नाना योनियों में जन्म लेकर नाना प्रकार के कष्ट भोगना पड़ता है। इस रहस्य को समझने वाला ज्ञानी वामदेव ऋषि गर्भ से बाहर आकर अंत में शरीर का नाश होने पर संसार से ऊपर उठ गए तथा ऊर्ध्व गति के द्वारा भगवान के परम धाम में पहुंचकर वहां समस्त कामनाओं को पाकर, अर्थात सर्वथा आप्त काम होकर अमृत तत्व प्राप्त किए। अब वामदेव जी को प्रसंग छ। एकजना ऋषि हुनुहुन्थ्यो वामदेव ऋषि, उहाँले गर्भमै यो कुराको साक्षात्कार गर्नुभएको थियो। उहाँले के भन्नुभएको छ यहाँ सुन, अहो कितने आश्चर्य आनंद की बात है कि गर्भ में रहते रहते ही मैंने इन अंतकरण और इंद्रिय रूप देवताओं के अनेक जन्मों का रहस्य भलीभांति जान लिया। इंद्रिय रूप देवता भनेको यो शरीर, विभिन्न इंद्रियहरूले बनेको शरीर। अर्थात मैं इस बात को जान गया कि ये जन्म आदि वास्तव में इन अंतकरण और इंद्रियों के ही होते हैं, आत्मा के नहीं। अंतकरण भनेको मन। उहाँ भन्दै हुनुहुन्छ, गर्भमै उहाँले यो कुरा अनुभव गर्नुभएको थियो कि वास्तवमा भन्नुपर्दाखेरि आत्माको जन्म हुँदैन रहेछ, यो त जन्म भनेको यो इन्द्रियहरू र मनको मात्रै हुँदो रहेछ, अर्थात यो भौतिक शरीरको मात्रै जन्म हुँदो रहेछ, आत्माको जन्म हुँदैन रहेछ। इस रहस्य को समझने से पहले मुझे सैकड़ों लोहे के समान कठोर शरीर रूपी पिंजरों में बंद किया। ल हेर्नुहोस् है, हाम्रो आत्मालाई यो शरीर कस्तो हो अरे भन्दा पिजडा हो र यो पिजडा पनि कस्तो खतरनाक, कस्तो बाक्लो पिजडा रे भन्दा 100 पत्र फलामको पिजडा जस्तो हो अरे। हेर्नुहोस् है, उहाँ अगाडि बताउनुहुन्छ,
उनमें मेरी ऐसी दृढ़ अहमता हो गई थी कि उससे छूटना मेरे लिए कठिन हो रहा था। अर्थात शरीरबाट छूटना कठिन यो आत्मालाई। अब मैं आज पक्षी की भांति ज्ञान रूप बल के वेग से उन सब को तोड़कर उनसे अलग हो गया हूं। इन शरीर रूप पिंजरों से अब मेरा कोई संबंध नहीं। मैं सदा के लिए उन शरीरों की अहमता से मुक्त हो गया हूं भनेर यस प्रकार वेदमा वामदेव ऋषिले बताउनु भयो। भन्न खोजेको के भन्दाखेरि जब हाम्रो आत्मा यो शरीरबाट अलग हुन्छ, शरीरबाट मुक्त हुन्छ, त्यसपछि आनन्द आउँछ, एकदम आनन्द आउँछ। किन भन्दाखेरि यो शरीर त पिजडा, जस्तै अनेक वर्षदेखि पिजडामा थुनेर राखेको जुन चरा छ, पक्षी छ, उसलाई कहिले बाहिर निस्क्यौँ भइरहेको हुन्छ। त्यहाँबाट मुक्त गरिदिने बित्तिकै उभ्र निलो आकाशमा उड्दछ, रमाइलो गर्दछ, उसले मुक्तिको अनुभूति गर्दछ। त आत्माको लागि यो शरीर, भौतिक शरीर रहित हुनु भनेको मुक्ति हो। त्यो मुक्ति हो। किन भन्दा यो भौतिक शरीर रूपी एकदमै बोजिलो, हेर्नु त सैकडौँ फलामको पिजडा, तर हामीले यो कुरा बुझ्न सकेको छैनौँ। सयौँ फलामको पिजडा तुल्य छ रे यो शरीर। ल आत्माको लागि, हाम्रो लागि, हामी भनेकै आत्मा, हामी शरीर होइनौँ, पदार्थ होइनौँ। यो संसारको यो ढुङ्गो, माटो, अग्नि, जल, यो हड्डी, मांस, मूत्र यदि म हुँ भनेर सोच्छौँ भने त हामी सधैँभरि यसैमा जकडिएर बस्नुपर्छ, यसैमा गाडिएर बस्नुपर्छ, कदापि मुक्त भइँदैन। वेदमा के बताइयो? वास्तवमा यो जन्म मरण जुन छ यो शरीरको मात्रै हुन्छ, इन्द्रियको हुन्छ, आत्माको हुँदैन। तर जबसम्म यो जन्म मरण भइरहने, दुःख पाइरहने, यो नष्ट भइरहने, अनि त्यसपछि आएर यो चाहिँ मलमूत्र विष्टाले भरिएको शरीर नै म हुँ भनेर आत्माले यो मिथ्या सोचिरहन्छ, तबसम्म आत्मा यो शरीरबाट उम्कन सक्दैन र आत्माले भगवानको धाम पनि प्राप्त गर्न सक्दैन। आत्मा यही मलमूत्रको गर्तमा डुबिरहनु पर्छ र यसले जे कहिले सुख देला, कहिले सुख त यो शरीरबाट असम्भव कल्पना पनि गर्न सकिन्न। त यो शरीर जहाँ जान्छ आत्मा पनि त्यतै जान्छ, त्यही कुरा भोग्दछ। अनि यथार्थमा उसले भोगेको पनि हुँदैन, तर मिथ्या अहङ्कारवश भोगेको जस्तो देखिन्छ। त प्रिय भक्त भागवत, वेदमा के बताइयो हेर्नुहोस् है। श्वेताश्वतर उपनिषद 3.1.2 मुण्डक उपनिषदमा पनि यही बताइएको छ। सामने वृक्षे पुरुषो निमग्नो निशया सोचति मुह्यमाना। यो शरीरभित्र दुईटा आत्मा छन्, एक हामी अर्को परमात्मा भगवान। अब यो जुन हामी रूपी आत्मा, यो आत्माले चाहिँ शरीरको माध्यमबाट संसारका विभिन्न कर्म भोग गरिरहेछ, संसारको भोग गरिरहेछ। कहिले यो खाइरहेछ, कहिले त्यो खाइरहेछ। यद्यपि आत्माले खाएको हुँदैन, तर शरीरले खाएको हुन्छ। तर पनि आत्माले मिथ्यावश सोच्दछ मैले खाइरहेको छु भनेर। यथार्थमा आत्माको भोजन यो संसारमा छँदैन छैन, आत्माको लागि यो संसारमा सुख छँदैन छैन। आत्माको यो संसारसँग केही लिनु दिनु केही पनि छैन। आत्माको शाश्वत सम्बन्ध, नित्य सम्बन्ध, त्यो अटुट सम्बन्ध राधा कृष्णसँग मात्रै छ, अरू कसैसँग छैन। गीतामा भगवानले बताउनु भयो, मामै वांश जीवलोके जीवभूत सनातन। जसरी भगवान सनातन हुनुहुन्छ, भगवान भनिन्छ नि अविनाशी हुनुहुन्छ, भगवान नित्य हुनुहुन्छ, त्यसै गरी हाम्रो आत्मा पनि सनातन छ, नित्य छ, अविनाशी छ। संसारको कुनै पनि भौतिक पदार्थद्वारा आत्मालाई कुनै पनि किसिमको प्रभाव पर्दैन। यो आत्मा भनेको भगवानको तटस्थ शक्ति हो। हामी जो भौतिक जगतका आत्मा तटस्थ शक्ति भएको कारणले गर्दा यो कहिले अज्ञानमा फस्ने र कहिले ज्ञानयुक्त हुने, यो गुणले युक्त हुन्छ। भन्न खोजेको यता भगवानकोमा पनि जान सक्छ, यता अज्ञान रूपी माया जगतमा पनि आउन सक्छ। माया जगतमा आयो भनेदेखि ऊ अज्ञानको शिकार बन्दछ आत्मा, र मायामा पुरा मायाको लात खाएर बस्दछ। तर भगवानको धाममा गयो भने उसले आनन्द प्राप्त गर्दछ, परम आनन्द प्राप्त गर्दछ। राधा कृष्णको दिव्य सेवा गरेर परम आनन्द प्राप्त गर्दछ। अब कता जाने, कुन मार्ग रोज्ने, भौतिक संसारमै रोज्ने, जुन मिथ्या हो आत्माको लागि यो भौतिक संसार अनावश्यक हो। हाम्रो त राधा कृष्णको धाम हो, हाम्रो स्वरूप त्यही छ, दिव्य स्वरूप छ, किङ्करी स्वरूप छ, राधा किङ्करी स्वरूप छ। राधा रानीको सेवा गरेर नै हामीले अनन्त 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 आनन्द प्राप्त गर्दछौँ। युगल मिलन गराएर हामीले अनन्त अनन्त आनन्द प्राप्त गर्दछौँ। त यो आत्मा र परमात्माको शाश्वत मिलन छ, शाश्वत प्रेम छ, शाश्वत सम्बन्ध छ। यो कदापि टुट्दैन, कदापि छुट्दैन। यसलाई कृत्रिम रूपले छुटाउन खोजे पनि यो सम्भव छैन।
त यो शरीरभित्र पसेको शरीरमा उत्रिएको भनेको यो आत्मा होइन, यो भड्किएका प्रेतहरू हुन्छन् जो मुक्त हुन सकेका छैनन्, जो यो संसारमै घुमिरहेका छन् आफ्नो कर्मको कारणले, दुष्कर्मको कारणले गर्दा। हो तिनीहरू उत्रने हो। उत्रने पनि कसरी भन्दाखेरि त्यो शरीरमा उनीहरूले हडप्न खोज्छन्। उनीहरू शरीरविहीन हुन्छन्, उनीहरूलाई शरीर चाहिन्छ, उनीहरू शरीरमा प्रवेश गर्न खोजिरहेका हुन्छन्। त तान्त्रिकहरूले यस्तो केही व्यवस्था मिलाउँछन् र त्यसपछि तिनीहरू क्षणिक समयको लागि शरीरभित्र प्रवेश गर्दछन् र उनीहरूले आफ्नो बोली व्यक्त गर्दछन्। यथार्थमा त्यो आत्मा होइन, त्यो भनेको सूक्ष्म शरीर हो, प्रेत योनि, प्रेत शरीर। आत्मालाई त कसैले बोलाउनै सक्दैन। आत्मा त भगवत अंश हो, दिव्य अंश हो। तर त्यसभित्र आत्मा हुन्छ फेरि। किन भन्दाखेरि अब त्यो आत्मा त जहिलेसम्म भगवानको धाम जाँदैन तहिलेसम्म यो शरीर जान्छ त्यही घुमिरहन्छ। त्यो भूतको शरीरमा पनि आत्मा हुन्छ, त्यो पिचासको शरीरमा पनि आत्मा हुन्छ, त्यो नरकमा गएको शरीरमा पनि आत्मा हुन्छ, सबैतिर आत्मा हुन्छ। तर आत्माले सोच्दछ कि मैले यति धेरै दुःख पाएँ, त्यो भ्रम हो। त्यसकारणले गर्दा हामी यो भ्रमबाट मुक्त हुनुपर्छ, यो मायाबाट मुक्त हुनुपर्छ, हाम्रो आत्मालाई मुक्त गराउनुपर्छ र जहाँ भ्रम छैन त्यहाँ जानुपर्छ। श्री राधे।